अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी सेलोम बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन। उपदेशक 12:6-7 पदमा यस्तो लेखिएको छ, र आज हामी युहन्नाको पुस्तकको 12:1-8 पदसम्म अध्ययन गर्नेछौँ, र आजको शीर्षक रहेको छ प्रेम अनि भक्ति। लेखिएको छ धर्मशास्त्रमा, बेथानियामा येशु निस्तार चाडको 6 दिन अघि येशु बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे जसलाई येशुले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरू मध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किम्ती जटा मसीको सुगन्धित अत्तर ल्याएर येशुका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतीले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो? तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी चोर्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन् तर म त सधैँ तिमीहरूसँग
हुन्न। आमेन। लाजरसको दिदी मार्थाले भोजमा सेवा पुर्याए, तर लाजरस भने येशूसँगै टेबलमा ढल्केर बसे। यो आनन्दमय वातावरण बीचमा भक्तिको एउटा सुन्दर कार्य प्रकट भएको छ। लाजरसको अर्को दिदी मरियमले एउटा बहुमूल्य जटामसीको सुगन्धित अत्तर ल्याइन् र त्यसको मूल्यको कुनै पनि वास्ता नगरिकन उनले त्यो सुगन्धित अत्तरलाई येशूको पाउमा खनाइन् अनि आफ्नो केशले उहाँको पाउ मोलिन्, जसले उनको भाइलाई जीवनमा फर्काइ ल्याउनु भएको थियो। अनि उहाँको निम्ति उनको यो भक्तिको एउटा काम, प्रेम अनि आदरको वास्तविक अभिव्यक्ति देखिन्छ। उनको भेटी महँगो मात्र थिएन, तर गहिरो रूपमा व्यक्तिगत अनि हार्दिकता थियो। हामीले यहाँ देख्छौँ कि उनले येशूको खुट्टा पुछ्नको निम्ति आफ्नो केशको प्रयोग गरिन्, जो एउटा स्त्रीको महिमा अनि गर्व हो। साँचो भक्तिमा हाम्रो सबैभन्दा बहुमूल्य सम्पत्ति अनि हामी आफैको समर्पणता पनि समावेश हुन्छ। मरियमले हामीलाई आशा गरेको भन्दा पनि बढी गर्ने, जे आरामदायक छ त्यसको सीमालाई पार गर्ने अनि ख्रिस्टको निम्ति प्रेम अनि भक्ति देखाउने उत्साह दिन्छ, जसले हाम्रो जीवन मात्र होइन तर हामी वरिपरिका मानिसको जीवन पनि परिवर्तन गर्दछ। हामी ख्रिस्टप्रतिको हाम्रो आफ्नै भक्ति अनि प्रतिबद्धतालाई याद गरौँ, साथै उहाँप्रतिको हाम्रो आराधनाको इमान्दारितालाई मूल्याङ्कन गरौँ। हाम्रो सबैभन्दा बहुमूल्य वरदान, प्रतिभा अनि स्रोतहरू हाम्रो उद्धारकर्ताको चरणमा ल्याउनको निम्ति हामी बोलाइएकाहरू हौँ। हामी पनि उहाँको निम्ति बलिदान गर्न इच्छुक हुन सकौँ अनि यस्तो गर्नाले एउटा साँचो आनन्द अनि पूर्णतालाई पाउँदछौँ, जो येशू ख्रीष्ट हाम्रा प्रभु अनि उद्धारकर्तामा पूर्ण रूपमा समर्पित भएको जीवनबाट आउने गर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, ममा भएको सबै थोक साथै म आफैलाई पनि तपाईँको शरणमा अर्पण गर्ने अनुग्रह मलाई दिनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ अनि साथ दिनुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ अनि विशेष गरिकन म आग्रह गर्न चाहन्छु, आज बुवा आमा दाजुभाइ दिदी बहिनी अनि मेरा मित्रहरू, तपाईँहरू जसले परमेश्वरलाई अहिलेसम्म पनि विश्वास गर्नुभएको छैन, प्रभुमा विश्वास गर्नुहोस्। समय एकदमै थोरै छ, परमेश्वरको राज्य धेरै नजिक आएको छ। धर्मशास्त्रले भन्दछ, बाटो सत्य र जीवन म नै हो, म बाहेक अरू कोही द्वारा पनि पिता कहाँ जान सक्दैन, येशू ख्रीष्टले भन्नुभएको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् अनि तपाईँले आफ्नो अनन्त जीवनलाई पक्रनुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।